ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भागवत प्रेमी भक्तवृन्दहरू, तपाईँ हामी आज चतुर्मास भागवतका सत्सङ्गहरू गर्दै, कथाहरू श्रवण गर्दै, आध्यात्मिक कथा प्रवचन श्रवण गर्दै आज हाम्रो यात्रा भाग 39 मा आइपुगेको छ। आजको कथा सत्सङ्गको प्रतीक्षा गरिराख्नुहुने विश्वभरिबाट आम नेपाली जनमनहरू, साथै आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा आजको कथा प्रवचन श्रवण गराउनुभन्दा पहिले तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा जय श्री राधे, जय श्री कृष्ण। हो दर्शकवृन्दहरू, चतुर्मास भागवतको कथामा हामी अवगान गर्ने सौभाग्य हामीलाई प्राप्त भइरहेको छ। भाग 39 मा आइपुगेका छौँ हामी। अब हिजोको प्रसङ्गमा थियो कपिल देवजीको जन्म, साथसाथै गएर कर्दम ऋषिको वन प्रस्थान र माता देवहूतिले कपिल देवजीलाई गएर भन्नुभयो, वास्तवमा तपाईँ मेरो पुत्र होइन, पुत्रको भावमा मैले परमात्माको दर्शन गरिरहेको छु। त्यसैले यहाँ भन्नुहुन्छ कि यो विषय भोगमा डुबेर मैले आज अज्ञानलाई नै ज्ञान मान्न थालेको छु। हे प्रभु, कस्तो कुरो गर्नुहुन्छ माता देवहूति, यो विषय भोगमा चुर्लुममा डुबेको छु, यो त अज्ञान हो, तर मैले जानेको छु यो सबैभन्दा धेरै ठुलो ज्ञान हो भनेर आफूले आफूलाई गर्ने गरेको छु। त्यसैले आत्मज्ञान दिएर मेरो उद्धार गर्नुहोस्। संसारमा कुन योग सबैभन्दा श्रेष्ठ हो, के गर्नुपर्छ, कसको सङ्गत गर्नुपर्छ भनेर भन्दा कपिल देवजी भन्नुहुन्छ, आमा एउटा कुरो, जसको दृष्टि जस्तो हुनेछ उसलाई त्यस्तै सृष्टि देखिनेछ। किनभने दुर्योधनलाई जगतमा कोही सन्त फेला परेन, उसलाई सबै दुर्जन नै भेटिए, तर युधिष्ठिरलाई कोही दुर्जन भेटिएनन्, उनलाई सबै सज्जन ज्ञानी मात्र प्राप्त भए। आमा कपिल देवजी भन्नुहुन्छ, सबैभन्दा पहिले त आमा सन्तहरूको चरित्र सुन्नु पर्दछ। सन्तहरूको चाहिँ दुःख सुखको कथाहरू हामीले श्रवण गर्ने गऱ्यौँ र ती सन्तहरूको साथ र सान्निध्यता प्राप्त भयो भने अतिशय मानवले एक दिन अवश्य कल्याण प्राप्त गर्दछ। विषय भोगबाट ऊ माथि उक्सिन सक्छ। न महापुरुषहरूका चरित्रहरू अध्ययन गऱ्यौँ, न पढ्यौँ, न सुन्यौँ, अनि यो संसारमा चुर्लुममा हामी डुबिरहेका छौँ। भगवानका चरित्रहरू श्रवण गर्नाले, पढ्नाले, श्रवण गर्नाले संसारका दुःखहरू आमा एक दिन अवश्य नाश हुन्छ, स्वयं कपिल देवजी भन्नुहुन्छ। किनभने सन्तहरूको चरित्र सुन्नाले, पढ्नाले सन्तहरूको कति दुःख सहनु परेको थियो। एउटा कुरो त हो, जति पनि भक्तहरू भक्ति मार्ग छ नि, त्यहाँ धेरै दुःख छ, कष्ट पनि छ, विपत्ति पनि छ। जति पनि सन्तहरू भए तपाईँ हामीले खोज्दै आयौँ, हेर्दै आयौँ भने सबैले दुःख बेहोर्नै परेको छ। दुःख नभइकन सन्त बन्नै सक्दैन। त दुःखले सन्तमा कुनै पनि असर पार्दैन, असर पर्नु पनि भएन। सच्चा सन्त त त्यो, हामी भक्त त हौँ, तर सन्त बन्न धेरै गाह्रो छ। सन्त भनेको के हो, अरूले गरेको अपमानलाई पनि बडा हाँसी खुसीका साथमा सहन सक्ने शक्ति हुनु नै सन्त हो, त्यो सन्त हो। त्यसैले पेन्ट लाएर, जुत्ता लाएर, क्यापसुट के भन्छ त्यो माथि क्याप टोपी लगाएर सन्त बनिँदैन, भक्त बनिँदैन भनेर भनिहाल्नु हुँदैन आमा। किनभने भगवान भेषमा मात्रै होइन, भगवान व्यवहारमा, दुःख सुखमा ईश्वरको वास हुन्छ। त्यसैले अतिशय सहन गर्ने शक्ति जसले गर्दछ त्यो सन्त हो, त्यो भक्त हो, त्यो असलमा भगवानको साह्रै प्यारो हो। यस्ता व्यक्तिहरूको सङ्गत खोजी खोजी गर्नुपर्छ। एउटा कथाको याद आयो, भारतमा एकजना सन्त हुनुहुन्थ्यो, सन्त एकनाथजी महाराज। बडा सिद्ध, बडा साधक हुनुहुन्थ्यो सन्त एकनाथजी महाराज। उहाँको नजिकै गोदावरी नदी थियो। नदी भएको हुनाले कहिले उहाँले घरमा नुहाउनुहुन्न थियो। सकेसम्म शरीर स्वस्थ रहेसम्म नजिक तीर्थ भएको हुनाले, गोदावरी गङ्गा भएको हुनाले गोदावरीमा गएर स्नान गर्नुहुन्थ्यो, अनि स्नान गर्ने सेवा पूजा गर्नुहुन्थ्यो। एक दिन के भएछ भने गोदावरीमा स्नान गर्नुभयो सन्त एकनाथजीले। एकनाथले गोदावरीमा स्नान गरेर बाहिर आउनुभयो। बाहिर आउने बित्तिकै सन्त एकनाथप्रति त्यो एउटा चाहिँ दुर्भावना राख्नेवाला नजिकै एउटा दुष्ट रहेछ। उसले देख्यो यी ब्राह्मण सधैँभरि गङ्गा नुहाउन, गोदावरी नुहाउन आउँछन्, आज यिनलाई म रिस उठ्ने बनाएरै छोडाउँछु भनेर स्नान गरिसकेका र स्नान गरेर घरतर्फ आउँदै हुनुहुन्थ्यो सन्त एकनाथजी महाराज। त्यो दुष्टले सन्तको शरीरमा थुकिदिएछ, प्याच्च थुकिदियो।
किनकि उसलाई त रिस उठाउनु थियो होइन, किनकि उसले त पहिलेदेखि नै दाउ छोपिरहेको थियो, अवसर हेरिरहेको थियो, उसले मौका खोजिरहेको थियो। आज म यिनलाई रिस उठ्ने बनाइदिन्छु भनेर महाराजजी सन्त एकनाथजीको शरीरमा थुकिदियो। महाराजजीले उसलाई केही भन्नु भएन, सन्त एकनाथले उसलाई केही भन्नु भएन। फेरि फर्किनु भयो, फेरि गङ्गा स्नान गरेर फेरि आउनुभयो। दोस्रो पटक पनि स्नान गर्न जानुभयो, स्नान गरेर आउनुभयो। दोस्रो पटक आउँदा पनि सन्त एकनाथजीको शरीरमा थुकिदियो। फेरि तेस्रोचोटि स्नान गरेर आउनुभयो, तेस्रोचोटि पनि थुकिदियो। तर सन्त एकनाथजी महाराजको शरीरमा उहाँलाई एक रत्ती पनि क्रोध आएन, रिस उठेन। तर बार बार गन्दै थुक्दै जाँदाखेरि 108 पटक चाहिँ त्यो नास्तिकले, त्यो उच्छृङ्खल दुष्ट व्यक्तिले सन्तलाई थुकिदियो। एकनाथजीलाई गोदावरीसँग भन्न थाल्नु भएछ, आमा यो हजुरको कृपा हो मलाई, किन भनेर भन्दा बार बार आज स्नानको मौका जुरिरहेको छ। सन्त एकनाथजीले भन्नु भएन तैँले किन थुकिस् भनेर, अर्को शरीरमा थुक्यो भने के हालत हुन्छ होला सम्झिनु त। तर सन्त एकनाथजी महाराज कति शालीन हुनुभयो, उल्टै गङ्गालाई भन्नुहुन्छ, हे गोदावरी यो पटक पटक मलाई स्नान गर्ने इच्छा, यो अवसर जुरिरहेको छ, सधैँभरि त एकचोटि स्नान गर्थेँ, आज त 108 पुगिसक्यो। त्यसैले त्यो दुर्जनता उसले गरे तापनि मेरो सज्जनता म छोड्दिनँ। हे आमा, हे गङ्गा, आज मैले 108 पटक हजुरको स्नान गर्न पाएँ। जतिचोटि थुक्यो त्यतिचोटि मेरो शरीरमा स्नान गर्ने अवसर प्राप्त भयो भनेर गोदावरी गङ्गामा स्नान गरेर भक्ति गर्दै गर्नुहुँदो रहेछ। त्यो दुर्जनले, त्यो दुष्टले आएर हेरिराखेको रहेछ। रिसाए कि रिसाएनन् भनेको त अत्यन्त खुसी भएर महात्मा त उल्टै 108 चोटि स्नान भयो। हे आमा, हे गङ्गा, आज मेरो जीवन धन्य भयो, सफल भयो। म त्यो दुर्जन त होइन, आज उसले मेरो शरीरमा नथुकिदिएको भए मैले आज यत्रोचोटि स्नान गर्ने थिइनँ भनेर प्रार्थना गरिरहनु भएको रहेछ। त्यो देखेर त्यो दुर्जन थियो, उसलाई चाहिँ लज्जाको बोध भयो, लज्जित भयो। आफूले गरेको कार्यबाट आफैलाई हीनताको बोध भयो। 108 चोटि जब स्नान गरेर आउनुभयो बाहिर, तब त्यो दुर्जनले, त्यो दुष्टले गएर महाराजजीको गोडा छोयो, चरण पक्रियो, महात्मन मलाई माफ गरिदिनुहोस्, मलाई क्षमा दिनुहोस्। उसले भन्यो, मैले तपाईँ एकदमै परम सन्त हुनुहुँदो रहेछ, तपाईँ कुनै एउटा सामान्य मनुष्य होइन, तपाईँ परम सन्त हुनुहुँदो रहेछ, तपाईँ ईश्वर हुनुहुन्छ। मैले यहाँलाई तपाईँलाई चिन्न सकिनँ छु, मैले सन्त हजुरलाई, महात्मा हजुरलाई मैले चिन्न सकिनँ, त्यसैले मलाई क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस् भने सन्त एकनाथले भन्नुभयो, हेर क्षमाको कुनै प्रश्नै छैन, म तिमीलाई के क्षमा दिनु भन त। होइन, मैले हजुरलाई थुकेँ 108 पटक मैले थुकेँ, तर बार बार हजुर स्नान गर्नुभयो, मैले दुःख दिएँ, त्यसैले मलाई क्षमा दिनुहोस् भनेर भन्दा सन्त एकनाथले के भन्नुभएछ, हेर बाबु, तिम्रै कारणले गर्दा आज मलाई 108 पटक गोदावरीको स्नान गर्ने पुण्य अवसर मलाई प्राप्त भयो। सधैँ त म एकचोटि नुहाउँथेँ गइहाल्थेँ, तर आज 108 चोटि भयो। त्यसो भएको हुनाले यो स्नेह, यो कृपा अनि यो स्नानको चाहिँ योग्यता तिमीले बनाइदेऊ, यसमा क्षमाको कुनै प्रश्नै छैन भनेर महात्माले उल्टै त्यो दुर्जनलाई उसैको प्रशंसा गरिदिनु भयो। दर्शक वृन्दहरू, यो कथा मैले किन सुनाइरहेँ भने शान्ति त्यसैकोमा बसिरहन्छ जो भित्रबाट उसको सम्बन्ध ईश्वरसँग हुन्छ। व्यापार गरे पनि, बिजनेस गरे पनि, एसीमा बरे पनि, कुलरमा बसे पनि केही छैन, सुविधा अनुसार देश विदेशमा हामी जहाँ बसे पनि केही फरक पर्दैन। समयले, भाग्यले, परिस्थितिले कहाँ राख्नुपर्छ हो तपाईँ हामीलाई पनि, होइन? मेहनत भयो, सुख सुविधा भयो भने त्यहाँ बस्नुपर्छ। तर हाम्रा शास्त्रहरूले भन्छन् शान्ति चाहिएको छ भने जहाँ बसे पनि भित्रबाट ईश्वरसँग सम्बन्ध गाँच्ने, जो ईश्वरबाट टाढा रहन्छ त्यसलाई शान्ति कहीँ पनि पाइँदैन। ईश्वरबाट टाढा रहने, ईश्वरबाट विस्मृत रहनेहरूको लागि शान्ति भन्ने चिज कहीँ छँदै छैन हो भक्तवृन्दहरू। यस कारणले गर्दा शान्ति हामीलाई चाहिएको छ, प्रेम चाहिएको छ, सद्भाव चाहिएको छ भने हाम्रो हृदयमा स्वभाव ईश्वरको हुनुपर्छ, सन्तको स्वभाव हुनुपर्छ। एक दिन मात्रै पूजा आजा व्रत गरेर हुँदैन, स्वभाव बनाइराख्ने हो हामीले। जतिखेर पनि यो स्वभाव बनाइरहन सक्छौँ। कपिलदेवजी भन्नुहुन्छ, आमा जो ज्यादा सहन गर्न सक्छ नि त्यही मात्र सन्त बन्न सक्छ क्या, होइन? त्यो व्यक्ति मात्रै सन्त बन्न सक्छ। महात्मा बुद्धलाई पनि कतिचोटि भिक्षा माग्न दिनुहुन्थ्यो, कति गाली गर्दै काम छैन, मागेर हिँड्ने, हात गोडा छन्, खान चाहिँ अर्का घरमा माग्नुपर्छ, सग्ला हात गोडा छन्, कति गाली गरे महात्मा मुसु हाँसेर सुनिराख्नुहुन्थ्यो बुद्ध। अनि गाली दिँदै सबै सकिन्थ्यो नि, अझै देऊ न
भनेर भन्दा अब अझै गाली दिँदा दिँदै गाली सकिन्थ्यो। भयो होइन, पुग्यो होइन। आज मैले भिक्षाको रूपमा यो भिक्षा लिएँ, तर तिमीले दिएको भिक्षा मैले स्वीकार गरिनँ, तिमीलाई नै फर्काइदिएँ। यानि कि तिमीले जे जति गाली गर्यौ यो मैले तिमीलाई नै वापस गर्दै भनेर बुद्ध भगवान हाँस्दै हाँस्दै हिँड्दिनुहुन्थ्यो। त्यसैले सन्त बन्नु छ भने नि विपत्तिमा पनि जो ईश्वरको अनुग्रह सम्झिन्छ त्यो पो सन्त हो। हरेक परिस्थितिमा पनि, विपत्तिमा पनि अनुकूल हुँदा चाहिँ भगवानले दिए राम्रो जय जय गर्ने, त आरती गर्ने, घन्टी बजाउने, अनि दुःख पऱ्यो भने झँदै छैन। बढीमा बितेका छन् भनौँ, केही छैन घरमा। भक्तवत्सल भगवानको बहुतै ध्यान दिनुपर्ने कुरा है। ल आफ्नो घरमा बुबा आमा बित्नुभयो, आफूले मान्ने कुराहरू छन्, आफूले गर्ने कुराहरू छन्। त्यस पछाडि अब को एउटा फलानुको नाति बितेको भन्यो, घरमा 1 वर्षसम्म एउटा धुप पनि छैन, दियो पनि बाल्नु छैन। हेर्नु त कति अन्धकारमा हामी बसेका छौँ। अब अलिकति इच्छा कामना पुरा भयो भने चाहिँ घन्टी बजाएर, शङ्ख बजाएर, पूजापाठ लगाएर, ब्राह्मणहरूलाई बोलाएर, रुद्री लगाएर गर्छौँ। 12-13 दिनपछि सकिगयो नि सबै कुराहरू। एउटा दियो बाल्नको लागि, एउटा कलशमा पानी फेर्नको लागि हामी बहाना गरिदिन्छौँ। हो, यस कारणले त यहाँनिर हामी के भन्नु, हाम्रो हृदयमा के छ भने जो ईश्वरबाट टाढा रहन्छ नि शान्ति हुँदैन। घरमा अँध्यारो बनाएर लु शान्ति छ भने आफै हिसाब गर्नुहोस्। घरमा बत्ती नबालिकन फलानु बितेका छन्, एउटा कलशमा पानी नराखिकन बस्नुहोस्, सधैँ गर्ने मान्छेलाई कति अस्पट हुन्छ, कस्तो पीडा हुन्छ, भित्रबाट रोइरहेको हुन्छ, मन त रोइरहेको हुन्छ नि। अब भक्तिभाव छैन, श्रद्धा छैन भने उसले किन बाल्नु पर्यो र? तर गरिराख्ने मान्छेलाई आनन्द आउँदैन। ईश्वरसँग टाढा हुने माध्यम यही हो। भगवानसँग शान्ति, ईश्वर भनेको त्यो शान्तिसँग जब टाढा हुन्छ मान्छे तब यही गर्दछ। त्यसैले बहानाबाजी नहोस्। हामीले भगवत इच्छाले जुन हामीलाई एउटा संसारका कर्महरू थियो त्यो अनुसार रहने। त्यस पछाडि सबै सकिसके पछाडि सेवा गर्नको लागि, भक्ति गर्नको लागि, दियो बाल्नको लागि, एउटा कलशमा पानी फेर्नको लागि, यो तमामको लागि शास्त्रहरूले कहीँ पनि अनुमोदन गरेका छैनन्। ईश्वरसँग सिधै सम्बन्ध राख्ने र शान्ति चाहने हो भने हामीले अवश्य गर्नै पर्दछ। त्यसैले दुष्ट मानिस कसैलाई पनि असल देख्नै सक्दैन, तर दुष्टहरूले के गर्न सक्दछ? दुष्टहरूले कसैलाई असल नै देख्न सक्दैन, तर सज्जनले कोही दुर्जन नै भेट्न सक्दैन। त्यसैले हामीले भगवानको भक्ति गरेको, पूजा गरेको, उपासना गरेको के हो त भनेर भन्दा मत्कृते त्यक्त कर्माणि त्यक्त स्वजन बान्धव, अर्थात् सन्तहरू अथवा भगवानको भक्तहरूको माध्यमबाट, सत्सङ्गबाट आफ्ना सखा सम्बन्धीको त्याग गर्दै हुन्छन्। क्या सन्तहरूको लागि, कथाहरूको लागि भनेर कोही पनि चाहिँदैन, किनकि यो सबै संसारको झुटो नाता हो नि त, असली नाता होइन नि। असली नाता ईश्वर हो, परमात्मा हो। यस कारणले गर्दा बुद्धिमान व्यक्तिले के गर्दछ? आफ्नो हृदयमा परमात्मालाई जागृत गराएर, अन्तर्निहित भएर भक्ति, मुक्ति यी सबै कुराहरू उसले आफ्नो साथमा राख्दछ। कपिलदेवजी भन्नुहुन्छ, आमा एउटा कुरो, यो सबै जति दृश्यमान छ नि त्यो सबै सत्य होइन। स्वप्न असत्य हुँदा हुँदै पनि सुख दुःख दिन्छ। जस्ता प्रकार स्वप्न देख्नेलाई आफ्नो टाउको नकाटिए पनि उसलाई काटिएको भ्रान्ति हुन्छ, त्यो रुन थाल्दछ। त्यस्तै प्रकारले अविद्याको कारण जीवात्मालाई सबै भ्रान्ति हुन्छ के हो। यसैलाई माया भनिन्छ। माया वस्तु नभए पनि त्यो स्वप्नमा देखिन्छ। त्यस्तै किसिमबाट आमा तात्विक दृष्टिले केही नहुँदै पनि जागृत अवस्थामा माया र अज्ञानका कारणले सबै कुराको आभास भइदिन्छ। आमा त्यसैले जाग्रत अपना स्वप्न अवस्था जस्तो छ नि यो सिद्धान्त भागवतमा बारम्बार आउँछ आमा। यस कारणले गर्दा सांसारिक विषयहरूप्रति पूर्णतः वैराग्य होस्। यसैले नै यो भनेको छ, सांसारिक सुखको उपभोग लोभ जबसम्म बनिरहन्छ तबसम्म तपाईँ हामी सुतिरहेकै हुन्छौँ, सुतेकै छौँ, अन्धकारमै छौँ। जागा हुनलाई मात्र कृष्ण भेटिनुहुन्छ, भक्ति भेटिन्छ, शान्ति भेटिन्छ। सुख भोग्ने इच्छा भयो भने बडो दुःखद हुन्छ। सुख भोग्ने इच्छाबाट बडो दुःखद पनि हुन्छ, किनभने भागवतमा ध्यानमा जगत बिर्सिए पछाडि ब्रह्मसँग सम्बन्ध जोडिन्छ। ध्यान गर्दा पहिले शरीरलाई स्थिर गरिन्छ, फेरि आँखालाई स्थिर गरिन्छ, अनि अन्तिममा मनलाई पनि स्थिर गरिन्छ। हो, जबसम्म शरीर र आँखाहरू स्थिर हुँदैनन् तबसम्म मन स्थिर हुन पाउँदैन। आँखाहरूमा श्रीकृष्ण स्थिर हुनु भए पछाडि मन शुद्ध हुन्छ। भागवतमा यसै कारणले स्वरूपमा ध्यान राखेर कृष्ण कथा, आँखाहरूमा कृष्णमा प्राण, कानहरूमा स्थिर गरेर कथा सुन्यो भने
जो ध्यान गर्दछौँ हामी त्यो आसनमा बसेर मन स्थिर भयो भने त्यहीँनेरि परमात्माको साक्षात्कार हुन्छ। त्यसैले भक्तवृन्दहरू भोग भूमिमा बसेर भगवानको ध्यान गर्नु बडो कठिन, बडा टेढो काम छ। संसारमा बसेर ज्ञान गर्नु, भक्तिमा निष्ठा राख्न सजिलो त छैन। आधी घन्टा हामी कथा सुन्छौँ, कम हुन्छ कथा सुनिरहँदा, मनमा यति ऊर्जा मिलिरहन्छ। तर यो संसार कस्तो छ भने नि, संसारमा बसेर ज्ञान भक्तिमा निष्ठा राखिराख्न त सकिँदैन। त्यसैले भूमिको मनमाथि अवश्य प्रभाव पर्छ। ध्यान गर्नेले पवित्र एकान्त स्थानमा बसेर ध्यान गरोस्। कपिलदेवजी भन्नुहुन्छ, आमा माता, जसलाई ध्यान गर्नु छ नि त्यसले परिमित मात्रामा पवित्र भोजन गरोस्। आहार सात्विक थोरै हुनुपर्छ। जसलाई अजीर्ण हुन्छ त्यसले ब्रह्मचर्यको सेवन गर्न सक्दैन। हो, जो ध्यान गर्न चाहन्छन् त्यसले ब्रह्मचर्यको पालन गर्नुपर्छ। व्रत गर्ने दिन, ध्यान गर्ने दिन सबै इन्द्रियहरूद्वारा ब्रह्मचर्यको पालन गर्नुपर्छ। त्यसैले तब शारीरिक अनि मानसिक रूपमा अनि मनले र आँखाले त एक प्रकारले इन्द्रियहरूलाई ब्रह्मचर्यको पालन गर, तर केवल शरीरले मात्र होइन, मनले पनि ब्रह्मचर्यको पालन गर्नुपर्छ। नभए आँखाले, नाकले, कानले, मुखले मात्रै गरिदिएर हुँदैन। एक दिनको ब्रह्मचर्य भङ्गले 40 दिनसम्म मन स्थिर हुन पाउँदैन। जबसम्म देहको भान छ नि तबसम्म धर्मलाई नछोड्नु। त्यसैले यहाँ भन्नुहुन्छ, योग आध्यात्मिक पुंसाम मतो नु श्रेय सायमे अत्यन्तो परत्रियत्न दुःखस्य च सुखस्य च। हे माता, अध्यात्म योगले नि मनुष्यको लागि सबैभन्दा राम्रो मोक्ष प्रदान गर्ने योग मानिन्छ। अध्यात्म योग भनेको त त्यो हो, सबैतिरबाट मनुष्यलाई सुख। यसले मनुष्यको जन्म र मृत्युरूप कष्टबाट निवृत्त गराइदिन्छ। बन्धन र मोक्षको कारण अरू केही नभएर मन नै हो। मन नै हो। जुन बेला मन म र मेरो रूपी विषयको चिन्तनमा आसक्त हुन्छ नि, तब बन्धनको कारण बन्छ। तर ती भावदेखि माथि उठेर परमात्मामा आसक्त भए मोक्षको कारण बन्दछ। आमा, भगवानमा अटल भक्ति गर्नुबाहेक मुक्तिका लागि अर्को कुनै साधनै छैन। सज्जनको सङ्गत गर्नाले भगवानको लीला कथा सुन्न पाइन्छ। त्यसैले मनुष्यको मनमा भगवानप्रति श्रद्धा, प्रेम एवं भक्ति बढ्दछ र अन्तिममा ऊ मोक्षको अधिकारी बन्दछ। देवौतीले सोध्नुभयो, भक्ति भनेको के हो त? यो कसरी गरिन्छ? कपिलदेवजीले भन्नुभयो, आमा, वेद शास्त्रमा जति कुराहरू बताइए ती अनुसार कर्म गर्दै भगवानमा चित्त लगाइराख्नुलाई भक्ति भनिन्छ। भगवानको चरण कमलमा भक्ति गर्नु मुक्ति पाउनु भन्दा पनि धेरै ठुलो कुरो हो। त्यसैले मोक्षको बारेमा नसोचौँ हामी, पछाडि जे होला, तर भक्ति गर्न पाइयोस्। मोक्ष मोक्ष भन्नै पर्दैन। अरे नमागिकन ईश्वरले दिनुहुन्छ, तर भक्ति त हामीले यहाँ गर्नु पर्यो नि। त्यसैले भक्ति गर्नेको लागि मोक्ष भन्दा पनि ठुलो हुन्छ। किनकि यस्ता पुरुषहरू भगवानसँग मोक्ष चाहँदैनन्, भक्ति गर्नेवालाहरू। किन भक्ति गरे पछाडि सबै थोक प्राप्त हुन्छ, त्यो मोक्ष पनि प्राप्त हुन्छ। त्यसैले सालोक्य साष्टिर्सामीप्य सारूप्येकत्वमप्युत दीयमानं न गृह्णन्ति बिना मत सेवनम जना। तर निष्काम भक्त त नि आमा कुनै प्रकारको मुक्तिको इच्छै गर्दैनन्। सच्चा मनबाट इच्छा भयो, भगवानको भक्ति भयो भने केवल भगवानको सेवा बाहेक अरू कुनै इच्छा राख्दैन। आमा, कपिलदेवजी भन्नुहुन्छ, मेरा निष्काम भक्तहरू त नि मेरो सेवालाई छोडेर सालोक्य मुक्ति दिँदा पनि चाहिँदैन भन्छन्, सालोक्य मुक्ति दिँदा पनि चाहिँदैन, साष्टी दिँदा पनि चाहिँदैन भन्छन्, सामिप्य दिँदा पनि म त चाहिँदैन त्यो भन्छन्, सारूप्य पनि चाहिँदैन, सायुज्य मुक्तिलाई पनि स्वीकार गर्नेवाला छैनन्, किनभने त्यसमा सेवा मिल्दैन। त्यसैले भगवानका हरिका जनहरू मुक्ति होइन, जन्म जन्ममा अवतार चाहन्छन्। जसले यस्तो अवतार जसले प्रभुको नित्य सेवा, कीर्तन, उत्सव, नन्द कुमारको दर्शन, नन्दनन्दन श्रीकृष्णको दर्शन, भगवानको कथा सुन्न पाइयोस्। के गर्नु हौ त्यस्तो वैकुण्ठमा गएर, गोलोकमा गएर? जहाँ नहीं गोपी जहाँ नहीं ग्वाला, त्यहाँ त पाइँदैन त। ल भक्तवृन्द, यहाँहरूलाई भनौँ, स्वर्गे स्वत्ये च कैलासे वैकुण्ठे नास्तेयम रसः अथ पिबन्तु सद्भाग्य मामाम हुञ्चति कदाचित्। मोक्ष होला। तपाईँ हाम्रो पनि चतुर्मास भागवत सुनिरहेका छौँ, पछि मृत्यु पछाडि तपाईँ हाम्रो यहाँ त भेट हुन सकेन थाहा छैन। फेरि भगवानको धाममा भेला भयो,
हामी भेला भयौँ भने पनि अब त्यहाँ चतुर्मास सुनाउनेवाला कोही पनि हुँदैन। भगवानको धाममा जानु भनेको भगवान जस्तै हुनु हो, सेम टु सेम। ए सुवेदी गुरु पनि पो हुनु रहेछ युट्युबमा कथा सुनाउने। लु यहाँ कथा सुनौँ भन्दा त्यहाँ पाइँदैन है। यहीँ हो जति सुन्नु छ हामीले कथा सत्सङ्ग गर्ने। उहाँ त हुप्प परेर बस्नुपर्छ। दुई हात छँदैछन्, अरू दुईवटा जोडिन्छन्, हुप्प परेर कोहीसँग बोल्नु परेन। त्यसैले साँचो हरिका जनहरू, साँच्चै भगवानका भक्तहरू मोक्ष चाहँदैनन्, बरु फेरि भगवान अवतार होस् तर हरिको सेवा गर्न पाइयोस्, भक्ति गर्न पाइयोस्। हरिनाचन तो मुक्ति न मागे, मागे जन्म जन्म अवतार रे। हरिका भक्तहरूले त मुक्ति नै चाहँदैनन्, के माग्छन्? मागे जन्म जन्म अवतार रे। जन्म जन्म अवतार होस्, तर किन अवतार होस्? कुकर सुकर हुनको लागि होइन कि नित्य सेवा नित्य कीर्तन ओछाव निरखवानन्द कुमार रे। नित्य कीर्तन होस्, नित्य सेवा होस्, भगवानको सेवा गर्न पाइयोस्, भक्ति गर्न पाइयोस्, यो माग्दछन् सच्चा सही मानेमा हरिजनका भक्तहरू। मोक्ष माग्दैनन् आमा। यस कारणले गर्दा भगवानको भक्ति बाहेक अरू कुनै पनि कुराको आश्रय लिएर मनुष्यले मृत्युरूपी महाभयबाट मुक्ति पाउन सक्दैन। ब्याङ्क ब्यालेन्सले अन्तिममा मुक्ति नदिने चाहिँ कति डर हुन्छ हामीसँग। जति नै पैसा ब्याङ्कमा राखौँ न ब्यालेन्स गरेर झन् डर, झन् त्रास हुन्छ। ला के गरिदिने हुन्, खर्च गरिदिने हुन्, के गरिदिने हुन् भनेर झन् पिर हुन्छ। तर भगवानकै भक्ति गरियो, प्रभुकै मर्यादामा रह्यो भने त वायु त्यही चल्छ, हावा त्यही चल्छ। यही मृत्युले नि पनि आफ्नो काम गर्दछ। यो जगतको सृष्टिको बेला तेजोमय निराकार स्वरूप पर ब्रह्मको इच्छाद्वारा नि विराट रूपको उत्पत्ति हुन्छ आमा। विराट पुरुषको अंग प्रत्यङ्गमा ती इन्द्रियका देवताहरू प्रवेश गरे र विराट पुरुषले चलायमान भएनन्। त्यस पछाडि चित्तेन हृदयं चैत्य क्षेत्रज्ञ प्राविशद्यथा विराट तदैव पुरुष सलिलाद्युततिष्ठतः। भगवान आफैले चित्तको अधिष्ठाता क्षेत्रज्ञको रूपमा त्यो शरीरभित्र प्रवेश गर्नुभयो। लु त, अनि विराट पुरुषमा हलचल पैदा भयो र त्यो विराट पुरुष भनेको दृश्यमान जगत अथवा हाम्रै शरीर नै हो नि आमा। यस कारणले गर्दा जगत अथवा शरीरभित्र व्याप्त रहने आत्मस्वरूप परमात्मालाई क्षेत्रज्ञ भनिन्छ। त्यसैले जीवले आफ्नो कल्याणका लागि चित्त एकाग्र गराएर भक्तिपूर्वक उनै क्षेत्रज्ञको चिन्तन गर्नुपर्छ। किनभने नि कर्म पाञ्च भौतिक शरीरले गर्दछ, आत्माले होइन। कर्म गर्ने भनेको पाञ्च भौतिक शरीरले, आत्माले कर्म गर्दैन। तर प्रकृतिका गुणसँग संसर्ग गरेको दोषले आत्माले नि उत्तम मध्यम तथा निज जुनीमा उत्पन्न भएर संसार चक्रमा घुम्दछ हो। हे आमा, त्यसैले जसले अहिंसा, सत्य, अस्तेय आदि यम नियम पालना गर्दै भगवानका लीला कथा श्रवण गर्दछ अनि विषयमा आसक्ति हुँदैन, विषयमा चाहिँ बस्छ। राम्रा राम्रा मोबाइल दियो भने स्मार्टफोन खोज्नु सकेसम्म अनि त्यहाँनिर गएर कथा सुन्न पाइयो, युट्युबमा सत्सङ्ग गर्न पाइयो, भक्ति पाइयो, महापुरुषहरूको दर्शन पाइयो। ओहो, त्यसले गर्दा त पाइयो नि। आज कतिजना सुख सुविधाहरू छन्, हामीले नभए कहाँ अब कलियुगमा कथा सुन्न कहाँ धाउने भन्नु त। फेरि लकडाउनले यस्तो छ परिस्थिति, झन् हाहाकार मचिँदै गएको छ हो। त्यसैले विषयहरूमा बस्नु पर्दछ, सबै सुख सुविधामा बस्ने, तर आसक्ति हुँदैनन् त्यस्ता व्यक्तिहरू। सन्तोष धारणा गर्दछन्, शान्त रहन्छन्। जो सबैका मित्र, दयालु, धैर्यवान छन्, प्राणीमा दया राख्दछन्, सदा सर्वदा ईश्वरलाई नै सम्झिरहन्छन्, त्यस्ता व्यक्ति साधु स्वभाव भएका मनुष्यले सहजै मोक्ष प्राप्त गर्दछन्, यज्ञ पनि गरिरहेका हुन्छन् उनीहरूले हो। तर यसको विपरीत भयो भने त्यसले कर्मफल अनुसारको जुनी भोग गर्नु पर्दछ। जसरी जागे पछाडि स्वप्नको दुःख रहँदैन नि, सपनामा देखियो भने त देखियो, रुनु पर्यो, तर विपनामा त त्यो हुँदैन। त्यस्तै गरेर तत्त्वज्ञान प्राप्त गरे पछाडि संसारी माया निस्किन्छ हो। संसारी माया निकाल्नै बडा गाह्रो छ त। जो छँदै छैन त्यसैलाई ठुस्दै ठुस्दै बसिरहेछ भित्र, कोचेको कोचै, यता पनि मेरो, उता पनि, यो बेकार हुँदैन। कुचेको कोचे त कतै भइसक्यो तै पनि पुग्दै, पुत्रै सणा, लोकै सणा, भित्तै सणा, यिनीहरूले त हुन् नि हामीलाई बन्धन, यिनीहरूले त हुन् नि हामीलाई कस्तो धैर्य गर्ने नदिने क्या। त्यस कारणले गर्दा दयालु र धैर्यवान, प्राणीमा दया, ईश्वरमा सम्झिराख्नेवाला व्यक्ति नै एक दिन तत्त्वज्ञान प्राप्त गर्दछ र उसको शरीरबाट संसारी माया निस्किन्छ। संसारी माया निस्किन्छ, तर अज्ञान रहन्जेलसम्म भने संसारी सुख दुःख पनि भोगी नै रहनुपर्छ, जन्नै बढिरहन्छ। हे आमा,
त्यसैले यो योगको लक्षणको बारेमा कुरा गर्दा नि स्वधर्माचरणं शक्त्या विधर्माच निवर्तनम दैवालब्धेन सन्तोष आत्मविचरणार्चनम। स्वधर्मको पालना गर्नु, शास्त्र विरुद्ध कर्म नगर्नु, प्रारब्ध अनुसार जो मिल्छ त्यसैमा सन्तुष्ट रहनु, अनावश्यक चिन्तन पनि नगर्नु, मोक्षदायक धर्मको स्वीकार गर्नु, शुद्ध र सन्तुलित भोजन गर्नु, हिंसा नगर्नु, सत्यवादी हुनु, अन्याय गरेर धन सङ्ग्रह नगर्नु, ब्रह्मचर्यमा रहनु, पवित्र रहनु, शास्त्रको चिन्तन मनन अध्ययन गर्नु, भगवानको पूजा गर्नु, सत्य बोल्ने कोसिस गर्नु, प्राणायाम गर्नु, मनलाई नियन्त्रणमा राख्नु, भगवानका कथाहरूमा रुचि बढाउनु, भगवानको चिन्तनमा मग्न रहनु, यी साधनाद्वारा मनलाई बसमा गराउँदै स्थिर आसनमा बसेर पनि परमात्माको ध्यान गर्नाले चित्त एकाग्र हुन थाल्दछ। चित्त एकाग्र हुन थाल्दछ। त्यसैले नि भगवानले आफ्ना चार हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ। छातीमा भगवानको श्रीवत्सको चिन्ह छ। गलामा भगवानको वनमाला सुशोभित छ। उहाँको शरीरको वर्ण नीलकमलको जस्तो शोभायमान छ। हो, यस्तो चिन्तन गर्दै भगवानका एक एक अङ्गको ध्यान गरेर प्रभु भक्तिमा लीन हुन थाले पछाडि त्यस्ता व्यक्तिको चित्त जुन छ त्यो तुच्छ विषयको चिन्तनबाट पर रहन थाल्दछ। एउटा कुरो चाहिँ हो है, पूजा मात्रै गर्दैछौँ कि बा तपाईँ हामीहरू आजभोलि कृष्णको एउटा मूर्ति राख्नु भएको छ, लड्डु गोपालको राख्नु भएको छ भने यो भगवानको अगाडि दियो बाल्नै पर्छ, अनि एउटा निधारमा टिका चन्दन लगाइदिनै पर्छ, मूर्ति छन् यसो धोइधाइ गरिदिनै पर्छ भनेर अल्छी लाग्दै नगर्नु है। बरु केही भिडभाड नगर्नु। म त के भन्छु भने जुन भगवान आस्था इच्छा मनपर्छ इष्ट आराध्य हुनुहुन्छ अगाडि राख्ने, दियो बाल्दिने, सकियो। अरू केही पनि एउटा कलशमा जल्ची राखिदिनु, अरू सक्यो। ध्यान गर्दै गर्नु, चिन्तन गर्दै गर्नु, भगवान कस्तो हुनुहुन्छ त्योतिर ध्यान दिनु। ए भगवानलाई टिका लाउने झन्झट भयो, चन्दन घोट्ने झन्झट भयो, दिक्क लागेर पूजापाठ गर्दैछौँ भने संसारको विषय चिन्तन हाम्रो शरीरबाट हट्न सक्दैन, हो त। त्यसैले आफूमा ईश्वरको प्राणीको सेवा गर्ने भाव जगाउनु पर्दछ भने भगवानको कृपाले मायालाई जितेर र आफ्नो वास्तविक स्वरूपमा स्थित भएर मात्रै सौभाग्य प्राप्ति हुन्छ। त्यसैले भक्ति योग भनेको कस्तो हो भने लोभ जरुर हुन्छ, लालच जरुर हुन्छ आमा, तर स्वभाव र गुणको भेदले मनुष्यको भावमा पनि भिन्नता हुन्छ। साधकमा हुने भाव चार प्रकारका हुन्छन्। मनमा क्रोध, हृदयमा हिंसा, दम्भ अथवा कपट राखेर भगवानलाई भज्नेहरू तामस प्रकारका हुन्। भक्ति चाहिँ गरे जस्तो गर्छन् तर मनमा क्रोधै छ, रिस गइसकेको छैन, हृदयमा पनि हिंसा छ, काटमार पनि गर्छन्, तछाड र मछाड झन् बढिरहेका छन्, दम्भ पनि छ, कपट राखेर भगवानलाई भजने पनि हामी कतिजना छौँ भने हामी भक्त हौँ तामस प्रकारका। अब अर्को मनमा विषय राख्ने, यश राख्ने, ऐश्वर्यको कामना राख्ने, घर जग्गा जमिनको कामना राख्ने, वैभवहरूको कामना राखेर भजन गर्ने पनि होलाौँ हामी। कुन श्रेणीमा पर्छौँ आफैले आफूलाई सोच्ने है त, तौलिने है त। यस्ता भक्तहरू के हुन्? राजस भक्त हुन्। अब अर्का भक्तहरू हुन्छन् तामसिक भक्त। के गर्ने? क्रोध हिंसा दम्भमा गर्ने, कपट राखेर भज्ने, मनमा विषय यस कीर्ति भोग भोग्ने सामग्री राखेर भयो भने राजसिक भक्त। पाप क्षय गराउन निष्काम भावले भगवानको आराधना गर्नेहरू सात्विक भक्त हुन्। पाप नाश होस्, भगवानका चरण कमलमा प्रीति होस् भन्नेवाला सात्विक। अब यस्ता निष्काम भक्तहरू भगवानको स्वरूप मानिने जगतको सेवालाई छोडेर सालोक्य, शास्त्री होइन, सामिप्य, यी सबै बसाई, सारूप्य, यी सायुज्य, यी आदि गरिएका 5 प्रकारको मुक्ति पनि चाहँदैनन्। हे आमा, ईश्वरको अनुभव गराउने केही उपाय अब सुन्नुहोस्। ईश्वरको अनुभव गराउने निष्काम भावले श्रद्धापूर्वक कर्तव्य पालना गर्नाले, हिंसा रहित भएर नित्य भगवानको आराधना गर्नाले, सबै प्राणीमा ईश्वरको भाव राखेर तिनीहरूको सेवा गर्नाले, धैर्य एवं वैराग्य धारण गर्नाले, हे आमा, कपिल देवजी भन्नुहुन्छ अब ईश्वर अनुभव गराउने केही उपायहरू तपाईँलाई म बताउँछु। साँच्चै नै दर्शक वृन्दहरू, हामीले पनि भगवानलाई चिन्न खोजेको धेरै भयो तर चिन्न सकिरहेका छैनौँ। अब कसरी भगवान चिन्ने, ईश्वर कसरी चिन्ने, कपिल देवजीले जुन आमालाई बताउनुहुन्छ यो रहस्यमय कथाहरू भने हामी भोलिको दिनमा श्रवण गर्नेछौँ।
आजको कथा, आजको चतुर्मास सत्सङ्गको समय यहीँ पुरा भएको छ। देश विदेशबाट यस आध्यात्मिक ज्ञानका कथा प्रसङ्गहरूलाई सुनिराख्नु भएको छ। यहाँहरू सबैप्रति हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्दै आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। भोलि बिहान फेरि हामी अर्को भागमा उपस्थित हुनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।